सभामुख महोदय भन्सार महसुल विधेयक जसरी आउनुपर्ने हो आएको छैन त्यसैले हामीले यो विधेयकमा संशोधन राखेका छौँ प्रस्तावनामा नेपालमा उत्पादन हुने वस्तु तथा नेपालको हानि पुग्ने वस्तुको आयातमा रोक लगाउने भनेर यहाँ लेख्नुपर्छ भन्सार पाउने बित्तिकै जे पनि ल्याउन पाइने यो मिल्दैन र जाँच नगरी यहाँ केही निकायलाई जाँच नगरी सामान आयात गर्न दिने लेखाएको छ देशभित्र सामान आउँदाखेरि जाँच नगरी भनेर भन्सार विधेयकमा लेख्न मिल्छ यहाँ हिजो अस्ति मान्यजीले एकजनाले बोल्नुभयो विदेशी हेलिकप्टर आयो के छ भनेर हेरिएन भनेर यस्तै यस्तै गर्दै जाने अर्थमन्त्रीको बुद्धि हो भने त अब के भन्ने त्यस कारण मिल्दैन र अर्को यसमा दफा तिन छमा इजाजत प्राप्तपछि सरकारी स्वामित्व भएको इजाजत प्राप्त त हुनु पऱ्यो तर सरकारी स्वामित्वको इजाजत प्राप्त हुनु पऱ्यो अब कुन विदेशी कम्पनी खोलिदिन्छ त्यस कारण सरकारको स्वामित्व नभएकोलाई यहाँ लेख्न मिल्दैन र अर्को दफा चौध एकमा रकम पछि यसमा पनि सरकारी स्वामित्व भएको बैङ्क हुनु पऱ्यो अब बैङ्क त देशै खाने बैङ्क पनि होला विदेशीको हाम्रो देशको सरकारको स्वामित्व भएको बैङ्क चाहियो र अर्को भाग छ्यालिसमा दफा सोह्रो एकमा विदेशी लगानीको उद्योग बाहेक थप्नु पऱ्यो अब विदेशी लगानीको उद्योगले देश खाइसकेपछि के गर्ने भन्सार छुट दिएको देशै खाएर गयो भन्ने अर्थमन्त्रीजीले पछि कोसँग बिलौना गर्ने यो मिल्दैन त्यस कारण यो हटाउनुपर्छ र यसलाई थप्नुपर्छ विदेशी लगानीको उद्योग बाहेक भनेर थप्नुपर्छ र भाग छयालिसमा लेखिया छ डोको डालो जस्ता सामानहरू त्यो पनि आयात गर्ने अरे भन्सार लगाउने डोको डालो हामी बनाउन सक्दैनौँ नेपालीलाई केही गर्न नदिने यो मिल्दैन अर्को भाग सडचालिसमा काठको वस्तु काठको वस्तु त हामी बनाइहाल्छौँ नि कुन जिल्लामा छैन काठको वस्तु बनाउने अब अर्थमन्त्रीलाई था थाहा नभए पनि नेपाली जनतालाई त थाहा था छ नि काठको वस्तु बनाउने मान्छे यहीँ छ भन्ने कुरा र भाग अडचालिसको कागतका वस्तु कागज त बागलुङ कहाँ कहाँ जाउँ त कति छ कागज कारखाना खोइ अब अर्थमन्त्रीको ध्यान छैन सबै कागज विदेशबाट ल्याउने अनि भन्सार लगाउने यस्तो पनि हुन्छ हाम्रो कागज त नम्बर वानको छ नि क्वालिटी त्यसपछि अर्को भाग उन्चासमा पुस्तक छपाई नेपालमा यत्रो प्रेस आइसक्यो कि प्रेस बन्द गर्नु पऱ्यो यहाँको अब प्रेस पुस्तक विदेशमा छपाउने अनि त्यसमा भन्सार लिने भनेर लेखा छ यो मिल्दैन अर्को यसलाई मिलाउनु पऱ्यो भाग पचासमा रेशम भाग एक्काइसमा उन भाग बाउन्न भाग उन् एकाउन्नमा उन भाग बाउन्नमा कपास नेपालमै उत्पादन गर्ने अब कपास पनि विदेशबाट ल्याउने भन्सार उठाउने भन्सार पाउने बित्तिकै सबै छोडिदिने हो मिल्दैन यो हो बर्दियामा कति जग्गा छ कपास खेती आज बाँझो छ यसलाई काम गरौँ न त्यसपछि अनुसूचित चार एक पृष्ठ पाँच सय त्रिसाठीमा पुँजीगत लगानी नभएकोले सुन आयातलाई निरुत्साहित गर्ने सुन किन आयात गर्ने हाम्रो जस्तो देशले विदेशबाट हाम्रो यहीँ खेती पहिला विकास गरौँ यहाँको घरेलु उद्योग विकास गरौँ त्यो पैसाले अब यहाँ त सुन आयात गर्न दिएको छ किन भन्दाखेरि त्यसको विवरण देखिँदैन कोसँग कति सुन छ अहिले थाहै छैन अर्थमन्त्रीलाई ल्याएको छ ल्या ल्याएको छ कति राष्ट्र ब्याङ्कले ल्याउने सुनको दस गुणा बढी तस्कर भएर आइरहेको छ सुन त्यो किन चाहियो सुन नेपालीको सम्पत्ति विदेशीलाई किन दिने सुनले के कोठा कोठामा राख्नलाई पहिला यहाँको घरेलु उद्योगलाई विकास गर्नुपऱ्यो यो विचार गरौँ अर्को नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक अनुदान दिएर नेपालमै विद्युतीय गाडी निर्माण गरी सवारी साधन खरिदमा व्यापार घाटा कम गर्ने हामीले उत्पादन गरौँ अब त्यसपछि अनुसूचित चारको चारमा सरकारी सामुदायिक सार्वजनिक गुठी अन्तर्गत सञ्चालित अस्पताल स्वास्थ्य सेवा केन्द्र विद्यालय विश्वविद्यालय र कलेजको लागि आवश्यक औषधिजन्य वस्तु र उपकरण तथा सवारी साधनमा लाग्ने सबै कर छुट गर्ने यहाँ त निजीलाई छुट छ सरकारको केही स्वामित्व नभएकोलाई छुट छ यो मिल्दैन अनुसूचित चार छ दुई ख पृष्ठ पाँच सय अठासी राजस्वमा घाटा हुने भएकोले हटाउनु पर्ने यहाँ मिल्दैन यो पनि अनुसूची चार छ चा दुई ग सरकारीलाई सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार सार्वजनिक गुठीबाट सञ्चालित भनेर यो विद्यालयहरूबारे छ स्पष्ट लेख्ने सरकारी मात्र पुग्दैन अनुसूची चार पाँच एक घ पृष्ठ पाँच सय बहत्तर भारतपछि चिन लेख्ने दुईवटा देश छ एउटाकोलाई छुट दिने भने अर्कोलाई देशै उल्लेख छैन अर्थमन्त्रीलाई कसले दबाब दियो यस्तो लेख्न चिन र भारत त हाम्रो दुई छिमेकी देश हो भने दुईवटा देशको मित्रता त्यतिकै पुरानो हो भने दुवै देश लेखौँ अर्को अनुसूचित चार पाँच एक ख पृष्ठ चा, अनुसूचित चार पाँच दुई क पृष्ठ पाँच सय चौहत्तर निजी कम्पनीलाई हवाईजहाजमा कर छुट दिन नहुने यहाँ त हवाईजहाज किनेलाई कर छुट रहेछ कुटोकोटालेलाई कर लिने रहेछ यस्तो पनि देश हुन्छ अर्थमन्त्रीको क्या कहाँबाट आयो यस्तो बुद्धि मान्य सदस्यको समय एउटा बाँकी छ सभामुख मरे अनुसूचित चार चार दुई ख पृष्ठ पाँच सय सत्तरी नेपालको जलस्रोत समे समेत विदेशीको कब्जामा दिने लगानी बोर्ड नेपाल खारेज गर्ने यहाँ चाहिँ लगानी बोर्डले सिफारिस गर्यो भने कर छुट पाउने जुन चिज खारेज गर्नुपर्छ उसैले सिफारिस गराएपछि कर छुट पाउने भनेर लेख्नुभएको छ सारा जलस्रोत विदेशीलाई दिने कोशी गयो गण्डक गयो महाकाली गयो सबै गयो त्यसकारण यो मिल्दैन यो सबै हटाएर मात्र यो भन्सार विधेयक अगाडि बढाउनुपर्छ धन्यवाद मान्य सदस्यहरू अब